दर्शकवृन्द नमस्कार, म प्रतिभा भट्टराई। सहरी क्षेत्रबाट 5 किलोमिटरको दूरीमा रहेको र किर्तिपुर नगरपालिकाको वडा नम्बर 18 रहेको प्राकृतिक सम्पदा टौदह आजको हाम्रो विवरण स्थल हो। ललितपुरको जात्रा आख्यान, किर्तिपुरको सभ्यता स्थल र काठमाडौँको सिमाना सम्पदा पनि रहेको टौदह ताजा पानीले भरिएको उपत्यकामा भएका अन्य पोखरी र तालहरूभन्दा सबैभन्दा ठुलो प्राकृतिक ताल हो। तहभित्र कर्कोटक नागराजको महल रहेको र इनारै इनार रहेको पनि किंवदन्ती पढ्न पाइन्छ र सो इनारै इनार जाँदा भित्र अर्कै लोक जसलाई नागलोक भनिन्छ त्यहाँ पुग्न सकिन्छ भन्ने विश्वास गरिन्छ। जैविक विविधताले भरिपूर्ण रहेको यो टौदहमा 38 प्रकारका बोट बिरुवा, 36 प्रकारका किरा अनि 116 प्रकारका पन्छीहरू रहेकाले जैविक विविधताको अनुसन्धानकर्ताहरूका लागि यो क्षेत्र वरदान साबित भएको छ। रातो मच्छिन्द्रनाथको भोटो देखाउने जात्राको किंवदन्तीसँग जोडिएको यो टौदह कर्कोटक नागराजा र नागरानीको वासस्थान हो। त्यसैले हरेक वर्ष नागपञ्चमीमा यहाँ मेला लाग्ने गर्दछ। आख्यान अनुसार मञ्जुश्रीले काठमाडौँ उपत्यकाको पानी चोबार छेदन गरेर बाहिर पठाउँदा बग्दै गएका कर्कोटक नाग रिसाएपछि अनिष्टको भय सिर्जना हुने बताएछन्। त्यसपछि बोधिसत्व महामञ्जुश्रीले कर्कोटक नागलाई मनाएर यही ठाउँमा शान्ति कायम गरी स्थापना गराएको किंवदन्ती पढ्न पाइन्छ। नेपाल खाल्डोको वा उपत्यकाको पानी बाहिर गइसकेपछि बनेको प्राकृतिक सम्पदा टौदह 500 मिटर लम्बाइ, 400 मिटर चौडाइमा रहेको छ भने यसको गहिराई सुक्खा याममा 6 मिटर रहेको छ। गर्मीको समयमा यस तहको वरिपरि घुम्दा अत्यन्तै आनन्दको अनुभव गर्न सकिन्छ। कर्कोटक नागराजकी रानीलाई एकपटक आँखा दुख्ने समस्या भएछ र डराउँदै कर्कोटक नागराजले वैद्य खोज्दै हिँड्ने क्रममा खेतमा काम गरिरहेका एउटा किसानलाई नै वैद्य ठानेर यस यहाँ लिएर आउनुभएछ र सो कृषकले पनि आफू वैद्य नभएको तर जबरजस्तीमा परि यहाँ आएर उपचार गर्नु परेकोमा डराउँदै मच्छिन्द्रनाथको स्मरण गर्दै दुवै हात माडेर निक्लेको मैललाई नै औषधिको रूपमा दिनुभएछ। संयोग हो वा मच्छिन्द्रनाथको चमत्कारिक शक्ति, उक्त औषधिले कर्कोटक नागराजकी रानीको आँखा देख्ने समस्या निको भएछ। तत्पश्चात
कर्कोटक नागले खुशी हुँदै आफ्नो बहुमूल्य गहना र मणिमाणिक्य जडित भोटो सो किसानलाई उपहार स्वरूप प्रदान गर्नुभएछ र सो बहुमूल्य भोटो कृषकले खेतमा काम गर्ने क्रममा आलीमा राखेर काम गरिरहँदा ख्याक जसलाई दुष्ट आत्मा भएको मानव पनि भनिन्छ उसैले चोरेर लगेछ र सर्वत्र यत्र तत्र सर्वत्र खोजी गर्दा पनि सो भोटो नभेटेपछि जावला खेलमा हुने मच्छिन्द्रनाथको जात्रा हेर्न जाने क्रममा एउटा भूतले सो भोटो लगाएर आएको देखेपछि विवाद बढ्दै जाँदा भोटो खोसाखोस गर्न लागेपछि सो विवादको साम्य गर्नको लागि मच्छिन्द्रनाथलाई जिम्मा लगाइएछ। मच्छिन्द्रनाथले पनि सप्रमाण सो भोटो लिन आउने बताउनु भएछ। त्यसै बेलादेखि नै मच्छिन्द्रनाथको जात्रा सकिएपछि साइत हेरेर सोही भोटो प्रमाणसहित लिन आउने अनुरोध गर्दै गुठी संस्थानका हाकिमले देखाउने गर्दछन् र सो जात्रालाई भोटो जात्राको नामले पनि चिनिन्छ। सो भोटो प्रमाणसहित लिन आउनु पर्ने भए पनि ख्याकले आफ्नो भोटो नभएका कारण प्रमाण जुटाउन सकेन भने किसानले पनि यही टौदहमा आएर फेरि नागराजसँग भेटी भोटोको प्रमाण जुटाउन नसकेको कारण आजसम्म पनि सो भोटो सरकारी स्तरमै राखिने गरेको छ। यसरी वर्षाका स्रोत मानिने नागराजको भोटो नै मच्छिन्द्रनाथको भोटोको नामले परिचित भयो। जैविक विविधता क्षेत्रमा अध्ययनरत विद्यार्थीहरू र प्रकृति प्रेमीका लागि यो तह तीर्थस्थल नै हो। यहाँ गुलाफी टाउके हाँस जस्ता अति दुर्लभ चराका साथै सुइरो पुच्छ्रे हाँस, मालक हाँस, खोया हाँस, नादुन हाँस, कैलो टाउके हाँस लगायत 80 भन्दा बढी प्रजातिका चराहरू अभिलेख गरिएका छन्। माछा, सर्प, कछुवा, भ्याकुता लगायत अन्य प्रजातिहरूको अस्तित्वका बारेमा अध्ययन हुन बाँकी नै छ। सनातन हिन्दू धर्मले काग, कुकुर, गाई, पन्छी, कमिला तथा माछालाई दाना खुवाउनुलाई अति शुभ कार्य मानेकोमा यहाँ घुम्न आउने पर्यटकहरूले माछालाई दाना खुवाइरहेको देख्न सकिन्छ। कतिले रमाइलोको लागि माछालाई दाना खुवाउने गर्दछन् भने कतिले यहाँको माछाहरूलाई दाना खुवाउँछु भनेर कुनै इच्छा राख्ने र सो इच्छा पुरा भएपछि यहाँ आएर दाना खुवाउने पनि गर्दछन्। जलवायु परिवर्तनको असरले वर्तमान तथा निकट भविष्यमा काठमाडौँ उपत्यकाका बासिन्दाका लागि स्वच्छ पानीको स्रोत टौदह बाहेक अर्को छैन। टौदह परापूर्वकालदेखि नै स्थानीय बासिन्दाका लागि पानीको स्थायी स्रोत हो। यति महत्त्वपूर्ण प्राकृतिक सम्पदा प्राकृतिक रूपमै संरक्षण गर्नु स्थानीय बासीकै जिम्मेवारी हो। टौदह प्राकृतिक रूपमा बनेको जैविक विविधताका हिसाबले मात्र महत्त्व राख्ने सम्पदा नभई धार्मिक तथा सांस्कृतिक आस्थासँग पनि धेरै पुरानो र नजिकको सम्बन्ध राख्ने स्थल हो। परिवर्तित समयमा मानवीय क्रियाकलाप नै प्राकृतिक सम्पदाको अस्तित्वमा सङ्कट उत्पन्न गर्ने कारक तत्त्वहरू हुन्। प्रकृति प्रदत्त वस्तुहरूलाई प्राकृतिक रूपमै संरक्षण गरी त्यहाँबाट पाउन सक्ने सुविधाहरूको उपयोग गरिनुपर्दछ। तर परिवर्तन पनि प्रकृतिको नै नियम भएको हुँदा यसको धार्मिक, सांस्कृतिक र ऐतिहासिक महत्त्वमा खलल पैदा नहुने गरी त्यस्ता प्राकृतिक सम्पदाहरूको अवलोकन गरी मनोरञ्जन प्राप्त गर्न आउने पर्यटकहरूको लागि बस्ने, हेर्ने र घुम्ने ठाउँहरूको व्यवस्था मिलाइनुपर्दछ। समुद्रबाट निकै टाढा हाम्रो देश नेपाल र समुद्री तटमा बसेर लिन सकिने मनोरञ्जनबाट वञ्चित हामी नेपालीका लागि यो र यस्ता अन्य ताल पोखरीहरूको वरिपरि घुम्ने शान्त स्वच्छ जल र यसमा पौडिएका रङ्गीन माछाहरूको दृश्य हेरेर आँखालाई शान्त पार्ने एकमात्र माध्यम हो। भौतिक संरचनाहरूको निर्माणले प्राकृतिक सुन्दरतामा रास आउन दिनुहुँदैन। हजारौँ वर्ष अघि बनेका यस्ता सम्पदाहरू हजारौँ वर्ष पछिसम्मका नयाँ पुस्ताले पनि देख्न र उपभोग गर्न पाउने हुनुपर्दछ।
हरेक वर्ष हिउँदमा पानीको चरम अभाव भोग्न बाध्य काठमाडौँ नजिक पर्ने यो टौदह वर्षाको स्रोत मानिने नागराजको वासस्थान भएको र आफ्नो वासस्थानमाथि कसैको हस्तक्षेप हुँदा बोधिसत्व मञ्जुश्रीसँग समेत रिसाई अनिष्टको भय सिर्जना हुने बताउने कर्कोटक नागको आधिपत्य रहेको क्षेत्र भएका कारण भौतिक संरचनाहरूको निर्माणसँगै बढ्ने चहल पहलमा धार्मिक मान्यताको कदर पनि गरिनुपर्दछ। त्यसैले टौदहको धार्मिक सांस्कृतिक शैक्षिक आर्थिक महत्त्वहरू दिगो बनाइराख्ने हो भने यस स्थानमा बुद्धिमत्तापूर्ण व्यवस्थापन हुनु जरुरी छ।